Hello everyone, I'm going to take social as a class on second chapter, that is Indian society structure and process. Okay, हामीले इन्डियन सोसाइटी स्ट्रक्चर एन्ड प्रोसेस भन्ने हामीले धेरै दिन अगाडिदेखि नै यो क्लास गरिरहेको छु. सो टुडे आइ एम गोइङ टु स्टार्ट विथ द नेक्स्ट टपिक, द्याट इज सोसियल चेन्ज. ओके, सोसियल चेन्ज है, सोसियललाई नहेर्नु, चेन्ज मात्रै हेर्दाखेरि वाट वी फाइन्ड है, चेन्ज भन्दा त हामी के बुझ्छौँ, परिवर्तन है. हामी के भन्ने गर्छौँ, अब यो बहिनी त कस्तो चेन्ज भएछ, यो दिदी कस्तो चेन्ज भएछ, यो दाजु यो भाइ कस्तो चेन्ज भएछ भन्ने कुरा गर्छौँ. पहिला कस्तो थियो अहिले कस्तो भएछ भन्ने कुरा गर्छौँ है. द्याट मिन्स परिवर्तन, चेन्ज मिन्स परिवर्तन. बट द वर्ड सोसियल इज अट्याच विथ चेन्ज होइन, तर यो चेन्जसँग सोसियल पनि छ. ओके, सो द वर्ड सोसियल, अब यहाँ सोसियल भन्छ हामी एभ्रिथिङ द्याट इज रिलेटेड टु सोसाइटी, सोसाइटीमा भएको चेन्जेसहरू. ओके, सो वाट डु यु मिन बाई सोसियल चेन्ज? ओके, सोसियल चेन्ज इज अ ट्रान्सफर्मेसन अफ कल्चरल, इकोनॉमिक, पॉलिटिकल एंड सोशल इंस्टिट्यूशंस एंड रिलेशनशिप्स ओवर टाइम. ओके, सोशल चेंज भनेको के हो भन्दाखेरि इट इज अ ट्रांसफॉर्मेशन, दैट मीन्स इट इज अ चेंज दैट हैज टेकन प्लेस इन सोसाइटी. के मा चेंजेस भन्दाखेरि कल्चरली, इकोनॉमिकली है, पॉलिटिकली अनि डिफरेंट इंस्टिट्यूशंसहरुमा जस्तो टाइम बढ्दै टाइम चेंज हुँदै गयो त्यसरी नै हाम्रो सोसाइटीमा पनि चेंज हुँदै आउँछ, दैट इज अ सोशल चेंज. ओके, सो वाट द सोसियल चेन्ज, अब सोसियल चेन्ज अब कसरी सुरु भयो भन्दा के कसरी के हो भन्दाखेरि, एज वी नो द्याट इन्डियन इन्डिया इज अ डाइभर्स कन्ट्री होइन, डाइभर्स कन्ट्री छ, जो एकदमै भास्ट छ, ह्युज माउन्टेन्स होइन, भेरियस रिभर्स, सिजहरू थुप्रो कुराले बनिएको कारणले गर्दाखेरि, अनि मानिसहरूमा हेऱ्यो भने वाट वी फाइन्ड इज डिफ्रेन्ट रिलिजन, डिफ्रेन्ट कल्चर्स, डिफ्रेन्ट रेस है, किसिमको मानिसहरू भएको कारणले गर्दा इट इज भेरी हार्ड, इट इज भेरी डिफिकल्ट फर अ पिपल टु स्टडी अबाउट द इन्डियन सोसाइटी है. त्यसरी नै हिस्टोरियन्स र सोसियोलोजिस्टहरूलाई पनि सोसियल चेन्ज अब यो कसरी चेन्ज भयो भनेर उनीहरूले पार्टिकुलरली है उनीहरूले यो प्रकारले चेन्ज भयो भनेर पार्टिकुलरली क्यान स्टडी है, उनीहरूले भास्ट इन्डिया एउटा डाइभर्स कन्ट्री भएको कारणले गर्दा उनीहरूले हिस्टोरियन अथवा सोसियोलोजिस्टहरूले एकदम भास्टली उनीहरूले पढ्नु सकेन. ओके, सो अब सोसियल चेन्जहरू कसरी सुरु भयो भन्दाखेरि, इफ अब हाम्रो लाइफमा पनि चेन्ज नभएको भए हामीले प्री ब्रिटिस इन्डियामा जुन चाहिँ अस्ति हामीले पढेको थियौँ, हामी पिपल वेयर सेल्फ सफिसियन्ट, दे वर आइसोलेटेड भन्ने कुराहरू पढेको थियौँ होइन, त्यो के हुन्थ्यो भन्दाखेरि यदि त्यो चेन्जेसहरू नआएको भए हामी पनि अनि त्यो समयमै त्यस्तै भएर बस्ने थियौँ होला सायद, हामी पनि सेल्फ सफिसियन्ट आइसोलेटेड भएर बस्ने थियौँ होला. तर चेन्जेस हेज टेकन प्लेस है, चेन्जेस भएर आयो. किन कसरी भन्दाखेरि बिस्तारै बिस्तारै अब हामीले डिफ्रेन्ट ट्रेनिङ सेन्टर्सहरू सुरु भयो, अनि डिफ्रेन्ट ब्रिटिसर्सले गेम टु इन्डिया होइन, फ्रिडम मुभमेन्ट भयो, सोसियल रिफर्म मुभमेन्ट्सहरू भयो, अन्त बासमा हामीले हेर्दाखेरि गयौँ भने इन्ट्रोडक्सन टु डेमोक्रेसी, डेमोक्रेसी इन्ट्रोड्युस भयो, त्यसको इनएक्टमेन्ट अफ लस, यो कुराहरूले गर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै हाम्रो कन्ट्रीमा चेन्जेसहरू, हाम्रो कन्ट्रीमा हाम्रो सोसाइटीमा चेन्जेसहरू आउँदै गयो. ओके, सो दिस इज वाट सोसियल चेन्जेस इज, हाम्रो पर्सनल लाइफमा मात्रै नभएर तर यो पर्सनल लाइफ सँगसँगै हामीले इन्स्टिट्युसनमा हामीले हाम्रो सोसाइटीमा पनि इफेक्ट गरेको चेन्जलाई सोसियल चेन्ज भनिन्छ. अनि सोसियल चेन्ज इज नट ओन्ली इन आर कन्ट्री है, हाम्रो कन्ट्रीमा मात्रै, मेरो ठाउँमा मात्रै, मेरो सोसाइटीमा मात्र होइन, तर इट इज फाउन्ड इन द होल युनिभर्स. ओके, इट इज युनिभर्सल, इट इज अ कन्टिन्युस प्रोसेस, यो चेन्ज भइबस्छ. आज के छ भोलि अर्कै छ, अहिले म के छु, ओके नेक्स्ट 5 इयर्समा म भिन्दै भएको हुन्छु, ओके 5 इयर्स 10 इयर्समा हामी समाज अर्कै भएर गएको हुन्छ. ओके, सो नट ओन्ली द क्वालिटी बिहेभियर अफ अ पर्सन बिहेभियर मात्रै नभएर तर इन्फ्रास्ट्रक्चरमा के बनावटमा, बिल्डिङ्सहरू, रोड्सहरूमा पनि हाम्रो सोसाइटीमा चेन्जेस आउन थाल्छ, हाम्रो मेन्टालिटीमा पनि चेन्जेसहरू आउन थाल्छ. ओके, सो द चेन्जेस इज कन्टिन्युस प्रोसेस है, कन्टिन्यू भइबस्छ, यो अहिले यतिकै बसिबस्छ भन्ने कुरा छैन. सो इट इज नट युनिफर्म, एकदमै यो एकै प्रकारको चेन्जेस मात्रै हुन्छ भन्ने छैन. ओके, यो नेगेटिभ चेन्ज अल्सो, देयर विल बी पोजिटिभ प्रोग्रेसिभ चेन्जहरू पनि हुनसक्छ है, नराम्रो चेन्जेसहरू पनि हुनसक्छ. सो चेन्जेस इज टेकिङ प्लेस एन्ड इट इज अ कन्टिन्युस प्रोसेस. ओके, दिस सोसियल चेन्ज इज अ चेन्ज द्याट हेज टेकन प्लेस इन आर सोसाइटी, द्याट इज टेकिङ प्लेस इन आर सोसाइटी, नट ओन्ली इन द पर्सनालिटी अफ एन इन्डिभिजुअल, बट इन एभ्रिथिङ, कल्चरली, पोलिटिकली, इकोनोमिकली, ओके इन डिफ्रेन्ट सोसियल इन्स्टिट्युसन, एज द टाइम चेन्जेस, द्याट इज अ सोसियल चेन्ज.
Okay, now changes in India, the social changes भनेर भन्यो भने बुझ्यौ है. Okay, so India ma changes के केमा आयो भन्दाखेरि we can see in number one changes in economy. Okay, changes in economy. Number two is change in polity. Number three is religious change. Number four, changes in mentality. Number five, change in infrastructure. And number six, changes in social life. Okay, यो चाहिँ हाम्रो इन्डियामा चेन्जेसहरू यस्तो यो यति कुराहरूमा वी क्यान फाइन्ड द चेन्जेस है. अनि नम्बर वान चेन्जेस इन इकोनोमी. अब हामीले भन्दै थियौँ लास्ट क्लासतिर द पिपल वर सेल्फ सफिसियन्ट एन्ड एग्रिकल्चर वाज ओन्ली द मेन अकुपेसन अफ द पिपल है. अकुपेसन त एग्रिकल्चर मात्रै थियो भनेर हामीले पढ्दथ्यौँ. सो लेटर अन है यो एग्रिकल्चर पनि एग्रिकल्चरमा पनि धेरै इम्प्रुभमेन्टहरू आउनु थाल्यो. ओके, सो पिपल स्टार्टेड प्रड्युसिङ मोर क्रप्स है. उनीहरूलाई जुन क्रप्सहरू हुन्छ एकदम फाइदा हुन्छ. दे स्टार्टेड कल्टिभेटिङ इन डिफ्रेन्ट वेज है. डिफ्रेन्ट फर्टिलाइजर्सहरू युज गरेर धेरै मात्रामा इकोनोमी बढाउनु थाल्यो. हाम्रो इन्डियन इकोनोमी बढ्नु थालेर पनि चेन्जेस वाज टेकिङ प्लेस. अनि अर्को कुरा चाहिँ के भयो भन्दाखेरि आफ्टर 20th century है मोस्टली द जिडिपी द्याट मिन्स ग्रस डोमेस्टिक प्रडक्ट वाज इन्क्रिजिङ. ओके, फ्रम 1% बिस्तारै इन्क्रिज हुँदै गयो. सो ड्युरिङ द 67th इन्डिपेन्डेन्स डे है 67th इन्डिपेन्डेन्स डेसम्म चाहिँ हामीले याद गर्दाखेरि कति पाएको थियौँ भन्दाखेरि कति हाम्रो जिडिपीले बढेको थियो भन्दाखेरि चाहिँ 2.7 लाख करोड टु 57 लाख करोड इन्क्रिज भइसकेको थियो जिडिपी. द्याट मिन्स हाम्रो इन्डियन इकोनोमी चाहिँ धेरै मात्रामा बढ्दै अगाडि बढ्दै द्याट मिन्स धेरै मात्रामा चेन्जेसहरू आउँदै गयो. नेक्स्ट इज चेन्ज इन पोलिटी. द्याट मिन्स पोलिटिकली अथवा रुल्सहरू हेऱ्यो भने पनि देयर विल बी अ चेन्जेस है. पहिलाको समयमा के थियो भन्दाखेरि ब्रिटिस इन्डिया प्री ब्रिटिस इन्डियामा हामीले के पढ्यौँ भन्दाखेरि दे वर ओन्ली द लिडर्स अफ देम सेल्फ है. दे वर युज टु लिभ विदिन द भिलेज एन्ड दे युज टु लिभ मोस्टली द भिलेजेस दे युज टु लिभ विदिन द भिलेज भनेर पढेको थियो. ओके, सो पहिलाको समयमा के थियो भन्दाखेरि राजा महाराजा है किङ्स मोनार्कहरूले रुल गर्ने गर्थ्यो हाम्रो कन्ट्रीमा है. अनि लेटर अन है बिस्तारै आफ्टर इन्डिपेन्डेन्स वी क्यान कम टु नो अबाउट द डेमोक्रेसी है इनएक्टमेन्ट अफ लज है यो कोर्टको बारेमा पुलिसको बारेमा. ओके, यो धेरै कुराहरू हामीले जान्नु थाल्यौँ. ओके, सो चेन्जेस इन पोलिटी द्याट मिन्स राजा र राजाहरूको पालादेखि लिएर बादमा के को चेन्जेसहरू पनि आउनु थाल्यो. देयर वाज अ चेन्जेस इन द रुलिङ सेक्सन अल्सो. ओके, नेक्स्ट इज रिलिजियस चेन्जेस. ओके, सो रिलिजियस चेन्जेस वाज अल्सो टेकिङ प्लेस. बिफोर पिपल युज टु वर्सिप द नेचर है नेचर वर्सिप गर्थ्यो ढुङ्गा मुढालाई गर्थ्यो इज टु बिलिभ इन द विच है सुपरस्टिसन्सहरूतिर बिलिभ गर्थ्यो. तर लेटर अन है लेटर अन यो कुराहरूलाई त्याग्नुको लागि यो कुराहरूलाई हटाउनुको लागि डिफ्रेन्ट रिलिजन्स अल्सो दे कम टु बी नोन है. त्यो उनीहरू डिफ्रेन्ट रिलिजन पनि इन्ट्रोड्युस हुन थाल्यो. जस्ट लाइक द ब्रिटिसर्स दे केम टु इन्डिया एन्ड द क्रिस्चियन मिसनरिज दे केम है. अनि एज वी नो द्याट्स टुडे है हामी एकदम थुप्रै मात्रामा थुप्रै रिलिजन्सहरू छ हाम्रो कन्ट्रीमा. त्यसै कारण हाम्रो कन्ट्री डाइभर्स पनि छ. ओके, सो धेरै मात्रामा चेन्जेसहरू आउनु थाल्यो. सो टुडे वी आर विल स्टप हियर. हामीले चेन्जेस तिनवटा गऱ्यौँ, चेन्जेस इन इकोनोमी चेन्जेस इन पोलिटी एन्ड रिलिजियस चेन्जेस. ओके, दिस आर द थ्री चेन्जेस द्याट हेज टेकन प्लेस इन आर इन्डिया इन आर कन्ट्री. ओके, सो विल कन्टिन्यू विथ द रेस्ट इन द नेक्स्ट क्लास. अनि अहिलेसम्म सोसियल चेन्जेस के हो ओके, अनि सोसियल चेन्ज कसरी हुँदै आयो अनि के केमा हाम्रो इन्डियामा त्यस्तो के केमा चाहिँ चेन्जेसहरू आयो भन्ने कुरा हामीले बुझेको छौँ. सो रेस्ट यो तिनवटा चाहिँ हामी नेक्स्ट क्लासमा गर्नेछौँ. थ्याङ्क यू.